प्रकारको फल छ। यहाँ भन्नुहुन्छ पिबत भागवतम रसमालयम, यो रसलाई कहिलेसम्म पिउने त भन्दा आलयम भनेको मोक्ष पर्यन्त। मोक्ष जबसम्म मिल्दैन तबसम्म यो श्रीमद् भागवतलाई पिउने। सद्गुरु देवचन्द्रजी महाराजले पनि जबसम्म त्यो निज नाम परमधामको निधि निज नामलाई प्राप्त गर्नु भएन तबसम्म श्रीमद् भागवत उहाँले पनि सुन्नु भएन। यसकारण यहाँ भन्दै हुनुहुन्छ रसमालयम, यो रसलाई आलयमसम्म मृत्युसम्म पिउनुहोस् भन्नुहुन्छ। मुहुरहो रसिका भुवि भावुका, भागवत पिउने भागवतलाई सुन्ने अधिकारी को त? कसले भागवतलाई सुन्न सक्छ, कसले भागवतलाई पिउन सक्छ भन्दा यहाँ दुई व्यक्तिलाई दिन्न, दुई व्यक्तिको नाम दिनुभयो। दुई व्यक्तिहरूले मात्रै त्यो कृष्ण रसलाई पिउन सक्छन्, त्यो को होला त भन्नुहुन्छ रसिका भुवि भावुका, जो रसिक छ, परमात्माको भक्त छ, कथामा जसले रस राख्दछ त्यसले मात्रै पिउन सक्दछ। कृष्ण कन्हैयालालको मैले धेरै वर्ष वृन्दावनमा मैले एकचोटि यो घटना सुनेको थिएँ, गुरुजीले सुनाउनु भएको थियो। राजस्थानमा एउटा सेठले बहुत ठुलो भागवतको कथा लगाए। उहाँ भागवतको पोथी शिरमा बोकेर हिजो हामीले यसरी कलश यात्रा गऱ्यौँ नि, त्यसै गरी कलश यात्रा भयो, बीट बाजा ठुलो भयो। सेठको घर थियो, ठुलो तोप पड्काए। सुरुवातमा ठुलो तोप पड्काए, तोप पड्काउँदा सेठजीको कान बन्द भयो। कृष्ण कन्हैयालालको 7 दिनसम्म कान खुलेन। 7 दिनसम्म व्यासी महाराजले कथा सुनाउनु भयो, भागवत कथा सुनाउनु भयो। 7 दिन बित्यो अनि 8औं 7औं जब समापन भयो तब पनि तोप पड्काए, तोप पड्काउँदा फेरि कान खोल्यो। कृष्ण कन्हैयालालको यो सुन्नको लागि पनि परमात्माको कृपा चाहिन्छ। सज्जनले हेर्नुहोस्, त्यो कृपा हामीलाई हाम्रो जीवनमा प्राप्त भएको छ। आज हेर्नुहोस् कति सहजै प्राप्त भएको छ। यो भन्नुभयो रसिका भुवि भावुका, रसिक जनले पिउन सक्छन् अनि भावुक जनले पिउन सक्छन्। त इस प्रकार यहाँ भागवतको यो सुरुवातमा यो 3 श्लोकद्वारा मङ्गलाचरण गर्नु भएको छ। नैमिषे निमिषे क्षेत्रे विषय सौनकादय शत्रुं स्वर्गाय लोकाय शस्त समवासत। अब यहाँबाट सुरु गर्नुहुन्छ वेदव्यासजी महाराज के एक दिन। नैमिषे निमिषे क्षेत्र विषय सौनकादय, सौनकादि ऋषि गरेका 88,000 ऋषिहरू कहाँ त भन्दा नैमिषारण्य गएको ठाउँमा। सम्पूर्ण वेद पुराणको सुरुवात यहीँबाट हुन्छ। सुन्दर साथी, यो नैमिषारण्य क्षेत्र यस्तो छ, अति सुन्दर छ, अति पावन छ, वटवृक्ष छ। त्यो बीचमा सुतजी महाराज माथि आसनमा बस्नु भएको छ। 88,000 ऋषिहरू तल बसेर कथा सुनिरहेका छन्। 1-2 जना हो र 88,000। कृष्ण कन्हैयालालको बड़ा बड़ा तत्व ज्ञानी भृगु वशिष्ठ ऋषि च्यवनश्च गौतम वेदातिथि देव बलदेव रातो यस्ता यस्ता महापुरुषहरू छन्, आएर भागवत सुन्नको लागि तल बसेका छन्। त्यो बीचमा सुतजी महाराज हुनुहुन्छ। ती 88,000 ऋषिहरूलाई भागवत सुनाउनको लागि बस्नु भएको छ। शत्रु स्वर्गाय लोकाय सहस्र समवासत भनेको छ। हजारौं वर्षसम्म चल्ने, 10,000 वर्षसम्म चल्ने जुन लामो यज्ञ हुन्छ त्यसलाई सत्र भनिन्छ। यो 7 दिनसम्म चल्ने भएर यसलाई सप्ताह भनियो। चौमासा पनि हुन्छ, 4 महिनासम्म चल्ने पनि हुन्छ, 1 महिनाको मासिक हुन्छ, सप्ताह हुन्छ, यो विधि हुन्छ। त यो सत्र भनेको लामो समयसम्म चलिराख्ने यज्ञ जुन थियो कुन ठाउँमा? नैमिषारण्य भन्ने तीर्थमा। अति सुन्दर पावन त्यो तीर्थ। यो नैमिषारण्य किन भयो? कृष्ण कन्हैयालालको एकचोटि देवताहरू गएर भगवान ब्रह्मकोमा गएर प्रार्थना गरे, हे प्रभु हामी यस्तो यज्ञ गर्न चाहन्छौँ, यस्तो एउटा विधि गर्न चाहन्छौँ जसको लागि हामीलाई अत्यन्त लामो समय चाहिन्छ, जहाँ मृत्युले आएर कसैलाई भरण नगरोस्, यस्तो खालको एउटा दिव्य ठाउँ हामीलाई प्रदान गर्नुहोस्। यो धरतीमा त कहीँ छैन त्यस्तो ठाउँ। कहाँ छ प्रभु भन्दाखेरि ब्रह्मजीले भन्नुभयो निमि नामको एउटा अस्त्र छोडिदिनु भयो। त्यो अस्त्र आएर अरण्य भनेको वनमा, त्यो निमि नामको अस्त्र आएर अरण्य वनमा जहाँनेरि आएर गिर्यो त्यही ठाउँको नाम नि के भयो? नैमिषारण्य भयो। कृष्ण कन्हैयालाल की
निमी प्लस आरण्य गर्दा के हुन्छ नैमी सारण्य हुन्छ। त्यो नैमी सारण्य गरेको जुन तीर्थमा आएर त्यहाँ सत्र चलाउनु भएको छ। 88,000 ऋषिहरू हुनुहुन्छ यहाँनिर। त्यो बीचमा त्यहाँनिर मुख्य सरकारीहरू छन्। त्यहाँ सुतजी महाराज हुनुहुन्छ जो बडा ज्ञानी हुनुहुन्छ, बडा ध्यानी हुनुहुन्छ, बडा तपस्वी हुनुहुन्छ। अब त्यो बीचमा 88,000 को बीचमा एकजनालाई मात्र प्रश्न सोध्ने अधिकार दिएको छ। अब त्यो बीचमा यहाँनिर अब ऋषिहरूको तर्फबाट 88,000 ऋषिहरूको तर्फबाट अब प्रश्न गर्नुहुन्छ कृष्ण कन्हैया लालको। हे प्रभु, हजुर बडा तत्त्व ज्ञानी हुनुहुन्छ, हाम्रो मनमा केही शङ्काहरू छ, सन्देहहरू छ, पक्कै पनि हजुरले हाम्रो सन्देशलाई निसन्देह गर्नुहुन्छ भनेर ऋषिहरूको तर्फबाट यहाँनिर के गर्नुहुन्छ, सुतजी महाराजलाई यहाँ 6 प्रश्नहरू सोध्नुहुन्छ। भागवतको मूल यहीबाट सुरु हुन्छ। हेर्नुहोस् 6 प्रश्न। यी 6वटा प्रश्नहरूमा सम्पूर्ण भागवत सम्पूर्ण हुन्छ। 18,335 अध्याय 12 स्कन्द यो यही कुरा हुन्छ। 6वटा प्रश्नभित्र ध्यान दिनु होला। पहिलो प्रश्न के गरे ऋषिहरूले भन्दाखेरि पुरुषहरूको कल्याण गर्ने निश्चित साधन के छ? मन्द भाग्यहरूको त एक त मान्छेको आयु अल्पायु छ, कम उमेर छ। धेरै बाँचे 60 र 70। अल्पायु छ अनि भाग्य पनि मन्द छ। कलियुग व्याप्त छ, साधनहरू अनेक छन्, अनन्त साधनहरू छन्। अब त्यो साधनमा पनि कुन साधनलाई खोज्ने, कुन साधनबाट परमात्मा प्राप्ति गर्ने धेरै साधनहरू छ। यहाँ भन्न लागे हे प्रभु आत्मकल्याणको त्यो साधन के छ, त्यो साधनलाई बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। पहिलो प्रश्न ध्यान दिनु होला। अर्को दोस्रो प्रश्न छ, यहाँ भन्नुहुन्छ कलियुगमा मन्द बुद्धि र अल्पायु भएको अनि दुःख र पीडामा परेको ती मानिसहरूले सुन्न योग्य सारभूत तत्त्व के छ, यो के हो बताइदिनुहोस् भने दोस्रो प्रश्न हो। तेस्रो प्रश्न भन्न लागे सर्वसमर्थ भगवान श्री कृष्ण वासुदेव र देवकीको गर्भबाट किन आउनुभयो धरतीमा? किन उहाँ धरतीमा आउनु पर्यो? अवतारको प्रयोजन के छ, यो सोधे। यो प्रश्न सोधे। चौथो प्रश्न भन्नुहुन्छ भगवान श्री कृष्णका ती उदार कर्महरू के हो? कृष्णले आएर के लीला गर्नुभयो? ती प्रश्न यहाँ सोध्दै हुनुहुन्छ। अर्को 6औं प्रश्न हो धर्मरक्षक भगवान श्री कृष्ण यो धरतीमा लीला गरेर लीला सम्पन्न गरेर जानुभयो भने भगवान श्री कृष्ण कहाँ जानुभयो? भगवान कृष्ण गइसके पछाडि धर्म कहाँ गयो? धर्मकम शरणम गतः। त्यो धर्म कहाँ गएर समाहित भयो भनेर यस प्रकारले ऋषिहरूले 6वटा प्रश्नहरू यहाँ सोध्नुहुन्छ कृष्ण कन्हैया लालको। यो 6वटा प्रश्नमा पहिलो अध्याय पूर्ण हुन्छ। दोस्रो अध्यायमा अब ती 6 प्रश्नको उत्तरहरू यहाँ दिनुहुन्छ। यहाँ पहिलो प्रश्न जुन गर्नुभएको थियो कि पुरुषहरूको कल्याण गर्ने निश्चित साधन के छ भन्दाखेरि निश्चित साधन त्यही हो जो परब्रह्म परमात्माको भक्ति। त्यो भक्ति नै यस्तो साधन हो जुन भक्तिले नि परमात्मासँग पुर्याउन सक्दछ। आत्मा वा अरे दृष्टया श्रोतव्यो मनव्यो निधिसिद्धाव्यो भनेको छ। जुन परमात्मालाई आँखाले देख्न सकिँदैन त्यो ब्रह्मको चिन्तन नै के त भन्दाखेरि सर्वश्रेष्ठ साधन हो भनेर ऋषिहरूलाई यहाँ संक्षिप्त सारांश रूपमा यी 6 प्रश्नको उत्तर या वेदव्यासले यहाँ दिनुभएको छ। यहाँ प्रश्न गर्नुभएको त्यो सर्वसर्वार्थ भगवान श्री कृष्ण यो धरतीमा किन आउनुभयो भन्दाखेरि यहाँ भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मनं सृजाम्यहम्। जब संसारमा पापीहरूको संख्या बढ्न थाल्दछ, अधर्मीहरू विधर्मीहरू बढ्दछन्, तब भगवान श्री कृष्णले के गर्नुहुन्छ त भन्दाखेरि विभिन्न अवतार लिएर आउनुहुन्छ अनि धरतीको रक्षा गर्नुहुन्छ, भक्तको उद्धार गर्नुहुन्छ। धर्मको स्थापनाको लागि भगवान श्री कृष्ण युग युगमा आउनुहुन्छ। अवतारको प्रयोजन यही हो भनेर ऋषिहरूलाई जवाब दिनुहुन्छ। त भगवान श्री कृष्णको कर्म के हो त्यो हामी सबै 10वें स्कन्द भागवतबाट सुन्दैछौँ। र यस प्रकारले अन्तिममा यहाँ भन्नुभयो धर्मरक्षक भगवान श्री कृष्ण सुदाम गइसके पछाडि धर्म कसको शरणमा गयो भन्ने जुन प्रश्न छ
श्रीमद् भागवत जब ग्रन्थ 5000 वर्षको यो अहिले प्रसङ्ग चलिरहेको छ। श्री कृष्ण स्थापित आउनु भएको भगवान श्री कृष्ण जी जबसम्म हुनुहुन्थ्यो तबसम्म द्वापर युग थियो। भगवान श्री कृष्ण जी ईश्वरधाम गइसके पछाडि कलियुग प्रारम्भ भयो। जब भगवान श्री कृष्ण जी प्रवास पाटनमा एउटा व्याधालाई माध्यम बनाएर जब ईश्वरधाम प्रस्थान गर्नुभयो त्यतिखेर त्यहाँ प्रवास पाटनमा अरू पनि थिए। भगवानको प्रिय मित्र सखा हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो उद्धवजी। उद्धवजीले भगवान श्री कृष्णलाई सोध्नुभयो कि हे कृष्ण, जबसम्म तपाईँ हुनुहुन्छ तबसम्म द्वापर युग छ, कलिको प्रभाव छैन। तपाईँ गइसके पछाडि कलि आउँछ, अब धर्म कहाँ जान्छ भनेर सोद्धाखेरि के भन्नुभयो? भगवान श्री कृष्णले भन्नुभयो कि हे उद्धव, म एक स्थितिमा के त भन्दा भागवतमा विद्यमान भएर म भागवतमा रहनेछु भन्नुभयो। तिरोधायं प्रविष्टोऽयं श्रीमद् भागवतार्णवः। के भन्नुभयो? यो भागवत भित्र म आएर यहाँ बस्दछु भन्नुभयो कृष्ण कन्हैयालालले कि त्यसकारणले दुनियाँमा श्रीमद् भागवतको पूजा हुन्छ, श्रीमद् भागवतको पाठ हुन्छ, श्रीमद् भागवतको आरती हुन्छ। जसरी तारतम वाणीको हामी के गर्छौं, अष्टप्रहरको सेवा पूजा गर्छौं, त्यस्तै प्रकारले श्रीमद् भागवतको पनि के हुन्छ त भन्दाखेरि आरती हुन्छ अनि सेवा हुन्छ। यो वाङ्मय स्वरूप हो परमात्माको। कृष्ण कन्हैयालालको यो परमात्माको वाङ्मय स्वरूप हो। एक स्थितिमा भगवान श्री कृष्ण सुधाममा हुनुहुन्छ भने अर्को स्थितिमा के हुनुहुन्छ? भगवान श्री कृष्ण यो श्रीमद् भागवत भित्र आएर के गर्नु भएको छ? बस्नु भएको छ। त्यसकारण यो श्रीमद् भागवत पूज्य ग्रन्थ छ। यो भागवत श्रवण योग्य यो ग्रन्थ छ। कृष्ण कन्हैयालालको अलि जोडले भन्नुहोस्, प्राणनाथ प्यारेको। कति ज्ञानी हजुर। अब यहाँ यी 6 प्रश्नहरूको जवाब दिइसके पछाडि अब भन्नुहुन्छ, सौनकादिक ऋषिहरूले यहाँनिर के गर्नुहुन्छ त सोध्नुहुन्छ सूतजी महाराजलाई। भगवान श्री कृष्ण या अवतारको प्रसङ्गहरू आउँदछ। कति अवतार भए, के अवतार भए, कति अवतार भए भन्ने विषयमा 24 अवतारको कुरोहरू आउँछ। यसो त अवतार त असंख्य छ। कला अवतार, अंश अवतार, अंशावतार, धेरै अवतारका प्रसङ्गहरू छन्। तर मुख्य रूपमा भगवानका 24 अवतारहरू छन्। कृष्ण कन्हैयालालको 24 अवतारहरू छन्। अब पहिलो कहाँबाट भयो त भन्दा सृष्टिको मूल त स्वयं ब्रह्म नै हुनुहुन्छ। कृष्ण एक अक्षरातीत सच्चिदानन्द लक्षण। त्यो परब्रह्म परमात्माबाट हजारौं ब्रह्माण्डको सृष्टि हुन्छ। अनि सृष्टिको सुरुवातमा शेषाई भगवानको नाभि कमलबाट जब ब्रह्मजीको सृष्टि भयो, अब ब्रह्मबाट के भयो त भन्दाखेरि त्यहाँनिर सृष्टिको प्रारम्भ हुन्छ। अब यहाँ भन्नुहुन्छ स्वयं परमात्माको विराट स्वरूपको विषयमा वर्णन गर्दै पहिलो पटक उनी विराट स्वरूप भगवानले पहिलो पटक के गर्नुभयो त भन्दाखेरि सनक सनन्दन सनातन सनत कुमार भएर 4 जना 4 स्वरूपमा के गर्नुभयो त अवतार लिनुभयो। यो भगवानको पहिलो अवतार थियो कृष्ण कन्हैयालालको। यी 4 पुरुषहरूले अखण्ड ब्रह्मचारीको व्रत पालन गर्नुभयो। यो भगवानको पहिलो अवतार। अब दोस्रो अवतारमा बराह स्वरूप लिएर पातालमा पुगेकी पृथ्वीलाई रक्षा गर्नको लागि भगवानले के गर्नुभयो? बराह स्वरूप धारण गर्नुभयो। जुन हाम्रो नेपालको बराह क्षेत्र भनेर हजुरहरूलाई आज पनि त्यहाँ थाहा छ होला, सुनसरी जिल्लाको त्यहाँनिर बराह क्षेत्र, त्यही बसेर के गर्नुभयो त भन्दाखेरि पृथ्वीको उद्धार गर्नुभएको यो दोस्रो अवतार भगवानको। तेस्रो अवतार नारदजी भएर वैष्णव सम्बन्धी तन्त्र शास्त्र नारद पञ्चरात्र आदिको उपदेश गर्नुभयो। नारद आउनुभयो जसले निम्बार्काचार्यलाई तत्त्व ज्ञानको उपदेश दिनुभएको प्रसङ्ग छ। चौथो अवतार भगवान धर्मकी पत्नी मूर्तिको गर्भबाट नरनारायण स्वरूप भगवान अवतार लिएर आउनुहुन्छ। आत्मशान्ति गर्दै कठोर तपस्या गर्नुभएको प्रसङ्ग छ।
र नारद आदिलाई तत्त्वज्ञानको उपदेश दिनुभयो र भगवानले बद्री विशालको बसेर ठुलो तपस्या गर्नुभएको नरनारायण भगवानको अवतार भयो। यो चौथो अवतार हो। पाँचौं अवतारमा माता देवहूतिको गर्भबाट कपिल मुनि जसले सांख्य शास्त्रको दर्शन दिनुभयो, सांख्य शास्त्र आफ्नो आमालाई पढाउनु भयो, यस्तो परमात्मा आउनुभयो। चौथो देवहूतिको गर्भबाट आउनु भएको प्रसङ्ग छ र छैटौं अत्रि ऋषिको पत्नी अनुसुयाको गर्भबाट अर्लक र प्रहलाद आदिलाई ब्रह्मज्ञानको उपदेश दिनुभएको छ। अर्को सातौं अवतार छ भगवानको रुचिकी पत्नी आकुतिको गर्भबाट यज्ञ भगवान स्वयं प्रकट हुनुभयो। इस प्रकारले स्वयं मन्वन्तरको रक्षा गर्नुभएको प्रसङ्ग छ। आठौं अवतार नामी राजा की रानी मेरुदेवीको गर्भबाट ऋषभदेव भगवानको अवतार भएको छ। यी अवतारको प्रसङ्गहरू विस्तृतमा हामी श्रवण गर्नेछौँ। यस प्रकारले भगवान पृथ्वीको जसरी पृथ्वीलाई दोहन गरेर औषधि आदि वस्तु निकाल्नुभयो। दशौं अवतार मत्स्य अवतार भयो। चाक्षुष मन्वन्तर पृथ्वी जलमग्न भएको बेलामा पृथ्वी स्वरूपलाई ढुङ्गामा राखेर वैवस्वत मनुको रक्षा गर्नुभएको प्रसङ्ग छ। 11औं अवतारमा कछुवाको अवतार लिएर भगवानले कछुवाको अवतार दिनुभएको छ र मन्दाचल पर्वतलाई मदानी बनाएर समुद्र मन्थन गरेको प्रसङ्ग पनि आउँदछ र पृथ्वीमा कच्छप भगवानले पृथ्वीको उद्धार गरेको प्रसङ्ग छ र 12औं अवतारमा धन्वन्तरी अवतार जुन देव र दानवको असुरहरूको युद्ध हुँदाखेरि त्यहाँ अमृतको घडा मिलेको थियो, त्यो घडालाई के गर्नुभयो, पिलाउनु भएको प्रसङ्ग छ र 13औं अवतार त्यहाँ मोहिनी अवतार लिएर आउनुभयो। स्वयं मोहिनी भएर देवता सबैलाई के गर्नुभयो, अमृत पान गराउनु भयो र अर्को 14औं अवतार नरसिंह अवतार हिरण्यकश्यप भक्त प्रहलादको रक्षा गर्नको लागि भगवान स्वयं के गर्नुभयो, नरसिंहको अवतार लिएर नरसिंह रूप मानव पनि होइन, दानव पनि होइन, मान्छेको जस्तो स्वरूप, आधा राक्षसको जस्तो स्वरूप, यस्तो रूप धारण गरेर भगवान के गर्नु, नरसिंह भगवान प्रकट हुनुभयो र 15औं अवतारमा बलिको यज्ञमा 3 पाउ जमिन माग्नको लागि बामनको रूप धारण गरी भगवान स्वयं बामन अवतार लिएर आउनु भएको प्रसङ्ग छ र 16औं अवतारमा परशुराम जसले दुष्ट क्षत्रियहरूको के गर्नुभयो, विनाश गर्नुभयो। 21 चोटि संहार गरेर पृथ्वीलाई क्षत्रिय शून्य बनाउनु भएको प्रसङ्ग छ। ध्यान दिएर सुन्नु होला सज्जनबिन, अत्यन्त मार्मिक प्रसङ्ग छ। त्यस्तै 17औं अवतार पराशरद्वारा सत्यवतीको गर्भबाट द्वैपायन व्यासको जसले यो श्रीमद् भागवतको सुन्दर रचना गर्नुभयो, यो सुन्दर रचना गर्नुहुने वेदव्यासजी महाराजको के भयो, प्रकट हुनुभयो। भगवान स्वयं वेदव्यासजीको स्वरूपमा प्रकट हुनुभयो र विभिन्न शास्त्र पुराणहरूको रचना गर्नुभयो। 18औं अवतारमा रामरूप समुद्रमा पुल बाँधेर लङ्कामा गएर रावणलाई मारी धर्मको रक्षा गर्नुभएको प्रसङ्ग छ। यो 18औं अवतार हो भगवानको। त्यसपछि 19औं अवतारमा बलराम रूप धारण गरेर प्रलम्बासुर आदि आदि नाम गरेका दैत्यहरूलाई वध गरेर धरतीको रक्षा गर्नुभयो। यो 18औं अवतार हो। यो 19औं अवतार हो। अब 20औं अवतार भगवान स्वयं श्री कृष्ण आउनुहुन्छ। भागवतको माध्यमले कृष्ण अवतारी भन्छ, तर अन्य शास्त्रहरूलाई हामीले पढ्यौँ भने कृष्ण अवतारी पुरुष होइन। कृष्ण नहीं अवतारी रे साधु, कृष्ण नहीं अवतारी भनेर हामी गाउँछौँ। अवतार होइन, भगवान श्री कृष्ण त स्वयं परिपूर्ण हुनुहुन्छ। यति चांस कला पुंस कृष्णस्तु भगवान स्वयं भनेको छ। 16 कलाले पूर्ण स्वयं भगवान श्री कृष्ण के गर्नुभयो, यो धरतीको भूभागलाई हर्नको लागि, कंस आदि राक्षसहरूको वधको लागि स्वयं श्री कृष्णले के गर्नुभयो त भन्दाखेरि एक स्वरूपमा यहाँ प्रकट हुनुभएको प्रसङ्ग छ 20औं। त्यस पछाडि 21औं अवतारमा बुद्ध अवतार लिएर भगवान स्वयं दैत्यहरूलाई मोहमा डुबाउँदै बौद्ध धर्मको प्रचार गर्नुभएको बुद्ध अवतार आउनुभयो र 22औं अवतार कल्की रूप। यो कलियुगको अन्त्यमा के भनिएको छ, विष्णु यस नाम गरेको ब्राह्मणमा
कल्की भनेको सुन्दर एक घोडामाथि चढेर त्यो अवतार हुनेछ भनेर भागवतमा यहाँ प्रश्न बताइएको छ। कृष्ण कन्हैया लाल की। त्यो कल्की अवतार भनेको ज्ञानको अवतार हो। स्वयं महामती स्वामी श्री प्राणनाथजी महाराजलाई जब धर्म यात्रा गर्दै जाँदाखेरि 1735 मा हरिद्वारको कुम्भको बीचमा सबै धर्मावलम्बीहरूले मिलेर के गरे त भन्दाखेरि जुन भागवतमा भनिएको छ कल्की अवतार, कल्की ज्ञान, यो दुनियाँको ज्ञानलाई निष्कलङ्क गर्नको लागि बुद्ध निष्कलङ्क अवतार हुन्छ भनेर भागवतले भनेको छ। त्यो निष्कलङ्क ज्ञान आज हजुरबाट हामीले प्राप्त गर्यौँ भनेर स्वयं महामती प्राणनाथजी महाराजलाई त्यो धर्म सभाको बीचमा राखेर नौखण्ड आरती गरेर बुद्ध निष्कलङ्क अवतार घोषित गरेका छन्। कृष्ण कन्हैया लाल हो। इस प्रकारले यहाँ बुद्ध निष्कलङ्क अवतारको विषयमा पनि वर्णन गर्नुभएको छ। र 23औं अवतार हयग्रीव भगवान जसले दानवहरूलाई मारेर वेदको रक्षा गर्नुभएको छ र 24मा हरि अवतार लिएर ग्रहलाई गजेन्द्र मोक्षको प्रसङ्ग आउँदछ। ग्रहबाट उद्धार गरेर यस प्रकारले भगवानले अवतार लिनुभएको प्रसङ्ग छ। यहाँ सौनकादिक ऋषि मुनिहरूलाई भन्नुहुन्छ कि हे ऋषि हो, भगवानका अवतारहरू असंख्य छन्, अनेक अवतार छन्, अंश अवतार छन्। यति जान्नु कि जब जब धर्मको हानि हुन्छ, धर्मको रक्षाको लागि स्वयं भगवान के गर्नुहुन्छ, यो धरतीमा स्वयं आफै के गर्नुहुन्छ त प्रकट भएर धर्मको स्थापना गर्नुहुन्छ, धर्मको रक्षा गर्नुहुन्छ भनेर यस प्रकारले के गर्नुहुन्छ त भन्दाखेरि अवतारको प्रसङ्गमा यहाँ भन्नुहुन्छ कृष्ण कन्हैया लालको। अब यहाँ प्रश्न गर्नुहुन्छ सौनकादिक ऋषिहरूले के भन्नुहुन्छ, हे प्रभु, जुन अहिले भागवत धर्मको तपाईँ व्याख्या गर्दै हुनुहुन्छ, यो भागवत धर्म प्रचार गर्नेवाला सुखदेव मुनिको हुनुहुन्छ। उहाँको जन्म, उहाँको कथा के छ, उहाँलाई सुनाइदिनुहोस् भनेर सोध्नुहुन्छ। त सुजी महाराज 88,000 ऋषि मुनिहरूलाई भन्नुहुन्छ कि सुखदेव को हुनुहुन्छ त भन्दा यस्तो परमहंस हुनुहुन्छ कृष्ण कन्हैया लाल हो। यं प्रभजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तर्वो विनेदोस् तं सर्गभूत हृदयं मुनिमानतोऽस्मि। सुखदेव महाराज को हुनुहुन्छ त भन्दाखेरि भगवान स्वयं राधा रानीको काखमा खेल्ने वाला ती सुख हुनुहुन्छ, चरो हुनुहुन्छ। सुख भनेको सुगा। एकचोटि कैलाशमा भगवान नारद पुग्नु भएको छ। ध्यान दिएर सुन्नु, अति मार्मिक प्रसङ्ग छ। गएर पार्वती मातालाई भन्नुभएको छ, ए माताजी सन्चै हुनुहुन्छ? सन्चै छु। नारद किन आउनुभयो? माता, आज मेरो मनमा एउटा जिज्ञासा छ, म तपाईलाई आज त्यो जिज्ञासा सुन्नको लागि आएको। माता, तपाईको पतिदेव भगवान भोलेनाथ शिव बाबा त्यो गलामा मुण्डमाला लाउनुहुन्छ, त्यो कसको माला हो थाहा छ? कृष्ण कन्हैया लालको हो। नारद, मलाई थाहा छैन बाबु। त्यसो भए तपाईको पति त कपटी हुनुहुँदो रहेछ। कृष्ण कन्हैया लाल की। कसैको परिवार राम्रो भयो भने नि बिगार्नको लागि अरू कोही चाहिँदैन, छिमेकी भए पुग्छ। आफ्नो घरको भन्दा छिमेकीसँगको मान्छेले धेरै विश्वास गर्छ। पल्लो घरकीले आएर भन्दै भने हो भन्ने खान्छ। एकचोटि त्यसै भएछ, ध्यान दिनु है। साह्रै मिलेको परिवार, श्रीमान श्रीमती यति मिल्दा रहेछन्। यो मिलेको देखेर छिमेकीलाई डाल लागेर गएर भनेछ, कसरी यस्तो परिवारलाई बिगारौँ भनेर के भन्न थालेछ भने कृष्ण कन्हैया लाल की। त प्रसङ्ग अलि लामो छ, म त्यतातिर जान्न सक्दैन। त्यति मात्रै जानु कि यदि परिवार बिगार्नु छ भने छिमेकीसँग गएर सल्लाह दिनु, नभए आफ्नो घरको परिवारसँग सल्लाह गर्नुहोस्। नारदजीले आएर भन्नुभयो, आज माताजी तपाईँ त बहुत ज्ञानी हुनुहुँदो रहेछ। आफ्नो पतिले लगाएको त मुण्ड मालाको विषयमा थाहा छैन तपाईँलाई?
त्यो अरू कोही होइन तपाईँकै टाउको हो भनिदिनु भयो कृष्ण कन्हैयालालको। भोलि बाबा आउनुहुन्छ, आएर सोध्नुहुन्छ पार्वती आज रिसाउनु भएको छ, किन रिसाउनु भएको प्रिय, किन रिसायो भनेर सोद्धाखेरि पार्वतीजी भन्नुहुन्छ तपाईँ जति मलाई माया गर्ने अरू कोही हुनुहुन्न भन्थे, तपाईँ जति कप्ती आज कोही रहेन रहेछ। भोलि बाबा सोध्नुहुन्छ आज यहाँ को आएको थियो, नारद आउनु भएको थियो, पक्कै राम्रै गर्नु भएछ कृष्ण कन्हैयालालको। नारद भन्छ नि होइन, जसको नामै नारद, गाउँघरतिर पनि धेरै कुरा लाउनेलाई कति नारद नि रहेछ भन्छ। आज भगवान् नारदले पनि त्यही गरिदिनु भयो, मिलेर बसेको आज भोलि बाबाको परिवारमा खटपट पर्यो। अब भन्नुहुन्छ बाबा त्यो तपाईँले लगाएको गलामा लगाएको त्यो मुन्डमाला कसको भन्नुहोस् भन्दाखेरि भन्नुहुन्छ प्रिया यो तिम्रै हो कृष्ण कन्हैयालालको, यो मेरै टाउको हो। त्यसो भए म यतिचोटि मरिसकेँ म भन्दा भोलि बाबा भन्नुहुन्छ हो पार्वती तिमी त्यतिचोटि मरिसक्यौ, त्यसो भए त अझै तपाईँ कप्ती हुनुहुँदो रहेछ कृष्ण कन्हैयालालको। म चाहिँ जहिले मर्ने तपाईँसँगै विवाह हुनुपर्ने, जहिले मर्ने तपाईँसँगै विवाह हुनुपर्ने, तपाईँ चाहिँ अजर अमरको अमरनाथ भएर बस्ने, तपाईँ त झन् कप्ती हुनुहुँदो रहेछ कृष्ण कन्हैयालालको। भोलि बाबा भन्नुहुन्छ प्रिया तिमीलाई थाहा छैन म तिमीलाई माया गर्छु, त्यही त त्यसकारण तिम्रो शिर यहाँनिर म माला लगाएर हिँड्छु भन्नुहुन्छ भोलि बाबा। त्यो तपाईँसँग त्यस्तो के छ, के चिज छ, तपाईँ चाहिँ सधैँ अमरनाथ भएर बस्नुहुन्छ, म चाहिँ हमेसा मरिरहनु पर्छ, त्यो चिज के हो भनेर सोद्धाखेरि भोलि बाबाले भन्नुभयो त्यो कथा भनेको अमर कथा हो कृष्ण कन्हैयालालको।